अहिले जिल्ला प्रशासन कार्यालयहरूमा देखिने अधिकांश भीड राष्ट्रिय परिचय पत्र बनाउन आउनेहरूको छ। तत्काललाई विद्युतीय राहदानीको लागि मात्र आवश्यक पर्ने राष्ट्रिय परिचय पत्रको नम्बर लिन सरकारी कार्यालय पुग्ने सेवाग्राहीले शास्ति बाहेक केही पाउन सकेका छैनन्। यी पासपोर्टका लागि मात्र होइन, राष्ट्रिय परिचय पत्र नभए सरकारी सेवा नपाइने आशंकाले सेवाग्राहीहरू घण्टौं लाइन बसेर परिचय पत्र बनाइरहेका छन्। सेवाग्राहीले शास्ति पाइरहँदा सरकारी सेवालाई छिटो छरितो बनाउन विभिन्न योजना ल्याउने राज्य संयन्त्र भने मुखदर्शक बनेको छ। युद्ध होइन, महायुद्ध गर्नुपर्छ यसमा। सबको पावर हुने मान्छे भित्रभित्र जान्छन्। हामी सर्वसाधारण 10 बजी देखाएको, अहिलेसम्म यस्तै छौँ। त्यो त टिभीमा मात्रै भाषण मात्र गर्ने हो, लाइभमा हेर्नुहोस्। लाइभ यस्तो दुःख पाइरहेछौँ हामीले, एकदम दुःख पाइरहेछौँ हामी। सहज त यही हो, देखिहाल्नु भएको छ नि होइन। अब भन्ने बेलामा चाहिँ अनलाइन फर्म भर्ने भन्छ। अब जस्तो अनलाइन फर्म भरे जस्तो यहाँ पनि अनलाइनबाटै ल्याए जस्तो गरे टक्क आएर लिएर जानु पाए त सहजै हुन्थ्यो। अब अनलाइन फर्म भरे यहाँ आएर चाहिँ 10 घन्टा लाइन बस्नुपर्छ। सहज छैन हजुर, धेरै गाह्रो छ। अब रातभरि हाम्रो साथीहरू त रातभरि पनि आएर राति 2:30 बजे आएर रजिस्टरमा नाम लेखेर पनि गएछन् होइन। त्यस्तो गरेँ, तर मैले चाहिँ अनलाइन फर्म भरेँ आफैले। अनि अनलाइन फर्म भरेको 2 हप्ता पछाडि नम्बर आएको छ। अब यसरी जोस घुमियो, धेरै चक्कर चाहिँ धेरै लगाउनु पर्ने रहेछ। सरकारी सेवा पाउन लाइन बस्नै पर्ने अनि शास्ति नै खेप्नु पर्ने बाध्यताको अन्त्य आखिर कुन निकायले गर्ने हो? लामो लाइन पछि परिचय पत्रको नम्बर पाउँदा सेवाग्राहीको खुसी हेर्न लायक देखिन्छ। अनि हामी चाहिँ बिहानदेखि नै, अब म 11:30 उभिएको छु, अब अहिले 2:30 भएर भयो काम चाहिँ। स्ट्रगल हुन्छ तलमाथि, सबैजना भिडमा तलमाथि, कोही बस्ने कोही उठ्ने होइन, गर्दै हुन त अब त्यस्तै दुःखकै हुन्छ कामहरू त। यता सेवाग्राहीले शास्ति खेपिरहँदा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले भने विद्युतीय राहदानी बनाउने बाहेककाहरूले तत्काल लाइन बसेर विवरण भराउन आवश्यक नभएको बताएको छ। विभागले राष्ट्रिय परिचय पत्र अभियान नै चलाएर 36 जिल्लाका हरेक वडाबाट विवरण सङ्कलन गरिसकेको र 13 जिल्लामा अभियान जारी रहेको भन्दै अन्य जिल्लामा पनि लगत्तै अभियान सञ्चालन हुने जनाएको छ। जसलाई तत्काल राहदानी आवश्यक छैन, ती व्यक्तिहरूले आफ्नै जिल्लामा आफ्नै वडामा चाहिँ अभियान चालु हुन्छ, त्यो अभियानमा गएर अनिवार्य त्यहाँ चाहिँ अनिवार्य गर्ने हो। अहिले अरू चाहिँ भन्नु न, यहाँ 77 जिल्लाका लागि काठमाडौँमा जुन व्यवस्था गरिएको छ, जस्तो जिल्ला प्रशासनमै पनि भिडको देखिन्छ नि, त्यो भनेको सबै पब्लिक जिल्ला प्रशासन जहाँ गएर भर्ने होइन। किनभने गाउँमै जान्छ भने किन जिल्ला प्रशासन पनि जाने है? त्यहाँ त समय दूरी होइन, त्यो सेवा प्रणाली समय लाग्ला। त्यस कारण चाहिँ आफ्नो स्थानीय पालिकामा चाहिँ अनिवार्य गएर गर्ने, अरू जिल्ला प्रशासन जाने, काठमाडौँमा गर्ने चाहिँ जसलाई अत्यावश्यक छ त्यसलाई मात्रै गइदिनु हुन र जानु पनि त्यसरी मात्रै गर्दाखेरि हाम्रो सेवा प्रवाहलाई पनि अलिक सजिलो हुन्थ्यो। विभागले राष्ट्रिय परिचय पत्रका लागि आर्थिक वर्ष 2078-79 80,75,000 बढी नागरिकको विवरण प्राप्त भइसकेको बताएको छ। एक दिनमा बढीमा 18,000 कार्ड छाप्न सक्ने मेसिन ल्याएको दावी गर्ने विभागले असार मसान्तसम्म मात्र 3.5 लाख कार्ड छापेको बताएको छ। विभागले आगामी भदौदेखि परिचय पत्र वितरणको थालनी गरिने जनाएको छ। जसको राष्ट्रिय परिचय पत्र हो, जो व्यक्तिको हो, त्यही व्यक्तिले मात्र बुझ्न पाउँछ। यो चाहिँ अरू जस्तो यातायातको कार्ड चाहिँ अर्को व्यक्तिलाई पनि दिइन्छ, त्यसरी दिन मिल्दैन। किन मिल्दैन भने एउटा बायोमेट्रिक्सको साइकल, जेको पनि साइकल हुन्छ, बायोमेट्रिक्सको साइकल चाहिँ के रहेछ भन्नुहुन्छ भने, जसरी हामीले सुरुमा बायोमेट्रिक्स 10 वटाको फिङ्गर प्रिन्ट्स दियौँ, अहिले चाहिँ कार्ड दिने बेलामा पनि त्यो 10 वटाको फिङ्गर प्रिन्ट्स दिनु पर्यो। विभागले आगामी 2 वर्षमा सबै नागरिकको जैविक तथा वैयक्तिक विवरण सङ्कलन गर्ने लक्ष्य लिएको छ। परिचय पत्र सबैको लागि आवश्यक भए पनि तत्काल नचाहिने सेवाग्राहीले कार्यालयमा गएर भिड गर्नुभन्दा शिविर सञ्चालन हुने समयमा सही विवरण भरेर परिचय पत्रको प्रतीक्षा गर्नु उचित हुनेछ। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा निखिल कपालीको साथमा नफराज पौडेलको रिपोर्ट।